राष्ट्रघातको मामिलामा त मलाई लाग्छ नेपाली काङ्ग्रेसको जिनभित्रै राष्ट्रघात छ। 3 पुस्ते राष्ट्रघाती विरासतमा शेरबहादुरजीले धानिरहनु भएको छ र उहाँको विरासतमा धान्नको निम्ति गगन थापा र विश्वप्रकाश शर्मा पनि खुङ्खार तरिकाले अगाडि आइरहेका छन्। शेरबहादुरको भ्रमणमा गोप्य रूपमा कुनै न कुनै राष्ट्रघाती सम्झौताको ड्राफ्टमा यिनले सिग्नेचर गरेका हुन सक्छन् अथवा प्रतिबद्धता जनाएर आएका छन् पक्कै पनि। किनभने भारतले जब कुनै पनि नेपालका शासकहरूलाई कमजोर बनाउँछ, जब कुनै शासकहरूलाई चुनावको ताका भिजिट गराउँछ भने हिजो जसरी महाकाली टनकपुर भने जस्तै कुनै राष्ट्रघाती सन्धि सम्झौतामा शेरबहादुर देउवालाई फसाउने गरी नाकमा नत्थी कसाएर भालु जस्तो नचाउने गरी उसले केही प्रपञ्च गरेको कुरो नेपाली काङ्ग्रेसको सभापति मात्रै होइन, उहाँ यो मुलुकको प्रधानमन्त्री हो। प्रधानमन्त्री भइसकेको मान्छे, कार्यकारी प्रमुख भइसकेको मान्छे लत्रिएर जम्ला हात जोड्दै घुँडा टेकेर राज्य मन्त्री स्तरको स्वागतमा मक्ख परेर जसरी उहाँले पाउलागी महाराज भन्दै मोदीको दरबारमा एकदमै न्युरीमुन्टी नगर्नुभयो, धनुष्टङ्कार गर्नुभयो, त्यसले स्वाभिमानी नेपालीको शिर निहुरिएको छ। शेरबहादुर देउवाजीको राजनीतिक इतिहासको, खास गरी सत्ता राजनीतिको साङ्गो पाङ्गो पाटो पक्ष केलाउँदाखेरि उहाँ इन्डो वेस्टसँग साललाल आन्द्रा जोडिएको व्यक्ति हो। पश्चिम क्षेत्रबाट 2 जना व्यक्तित्वहरूलाई राजनीतिमा आफ्नै काखमा लाड प्यारमा हुर्काउनु भयो। एकजना खुमबहादुर खड्का, एकजना शेरबहादुर देउवा। यिनीहरू एक हिसाबले भन्नुपर्दा शेरबहादुरजी उमेरमा अलिकति सिनियर होला तर राजनीतिमा समकालीन हुन्। जस्तो अहिले शेरबहादुरको छवि छ, पहिला त्यस्तो होइन। संयोगवश उहाँलाई पञ्चायती शासकले जेलमा पक्रिएर चरम यातना दियो, जिब्रोमा करेन्ट लगाइयो र उहाँले आफ्नो स्वाभाविक र प्राकृतिक आवाज गुमाउनु भयो। खुमबहादुर खड्काको नियति त तपाईँलाई थाहा छ, बोराका बोरा पैसा पनि ल्याउन लाउने अनि राजनीतिक हिसाबले कुर्सीका खुट्टा पनि काट्दिने, यो गरेर खुमबहादुरको राजनीतिक जीवन समाप्त भयो। शेरबहादुर देउवा भनेको जता भत्क्यो त्यतै दैयो। आरोजी देउवा पृष्ठभूमिको हिसाबले दरबारिया, किनभने उहाँको आमा प्रतिभा राणा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो राप्रपाको। त्यो जननेता कमरेड मदन भण्डारीले सायद टनकपुर सम्झौता कार्यान्वयन गर्न चाहनु भएको थियो भने उहाँ अकण्टक प्रधानमन्त्री र बाँचिरहनुहुन्थ्यो र टनकपुरमा नझुकेको त्यो देशभक्त योद्धालाई दासढुङ्गामा लगेर समाप्त पारियो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले ठुलो स्वरमा राष्ट्रियताको चर्को वकालत गर्छ। पशुपति शमशेर जङ्गबहादुर राणा जलस्रोत मन्त्री हुनुहुन्थ्यो र उहाँले नै ओभरअल डिजाइन बनाएर त्यसको बारेमा सबभन्दा बढी होमवर्क गरेको भनेको पशुपति शमशेर राणाले हो र त्यो कार्यान्वयन गरियो। आखिर महाकाली सन्धि एउटा राष्ट्रघाती सन्धिको रूपमा कलङ्कित भएर इतिहासमा रह्यो। युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ। एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई लिएर अनेक थरी टिका टिप्पणीहरू सुरु भएको छ होइन? विभिन्न राजनीतिक दलहरूले त्यसमा असन्तुष्टि पनि पोखेको अवस्था छ। कता त चुचे नक्सा पनि हरायो भन्ने कुरा आयो। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ सिमानाको इस्यु पनि गएर मोदीकै सामुन्ने उठाउनु भयो। त्यो चाहिँ एउटा पोजिटिभ कदम हो भन्ने हिसाबले पनि कुराहरू आएको छ होइन? अब ओली पछाडि चाहिँ भारतसँग सम्बन्ध विस्तार गर्न शेरबहादुर देउवाले खोज्नु भएको हो, किनभने शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै उहाँलाई भारत भ्रमणको निम्ति दिएन यो पटक होइन? तर अहिलेको यो भ्रमणले चाहिँ नेपाल भारत बिचको सम्बन्ध सुमधुर भयो भन्ने कोणले पनि उहाँहरूले नेपाली काङ्ग्रेसले त्यसलाई हेरेको छ होइन? पुण्य सरले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ? शेरबहादुर देउवाजीको राजनीतिक इतिहासको, खास गरी सत्ता राजनीतिको साङ्गो पाङ्गो पाटो पक्ष केलाउँदाखेरि उहाँ इन्डो वेस्टसँग साललाल आन्द्रा जोडिएको व्यक्ति हो। तपाईँलाई थाहा छ उहाँ सुपर लक्की पर्सन यस मानेमा साबित भइरहनु हो कि उहाँ सुरुदेखि नै विदेशी शक्ति केन्द्रको लाड प्यारमा हुर्किनु हो। अलिकति तपाईँले शेरबहादुर देउवाको विगत इतिहास ननिहालिकन अहिलेको उहाँको भिजिटको सार्थकता वा निरर्थकताको बारे बहस गर्न सक्नुहुन्न। जस्तो तपाईँलाई एउटा कुरो भनौँ, बिपी कोइरालाले त्यतिखेर पश्चिम क्षेत्रबाट 2 जना व्यक्तित्वहरूलाई राजनीतिमा आफ्नै काखमा लाड प्यारमा हुर्काउनु भयो। एकजना खुमबहादुर खड्का, एकजना शेरबहादुर देउवा। यिनीहरू एक हिसाबले भन्नुपर्दा शेरबहादुरजी उमेरमा अलिकति सिनियर होला तर राजनीतिमा समकालीन हुन्। शेरबहादुर देउवा तरक्की गर्दै प्रगति गर्दै पुरपुरो बलियो भएको हुनाले प्रधानमन्त्री पनि बन्नुभयो। खुमबहादुर अलिक बढी अभागी, मृगौलाले पनि धोका दियो, शरीरले पनि साथ दिएन।
र गिरिजाबाबुले घुसकाण्डमा बढी प्रयोग गरेको हुनाले उहाँको पोलिटिकल करियर पनि समाप्त भयो। शेरबहादुर देउवाजीको विषयमा मलाई एउटा इन्ट्रेस्टिङ कुरा याद छ। सायद त्यतिखेर सोसियल मिडिया भइदिएको भए शेरबहादुरजीले 35-36 साल ताका गरेका भाषणहरू अहिले हामी सुन्न पाउँथ्यौँ होला। त्यो जिन्स प्यान्ट अनि टी सर्ट, त्यतिखेरको फ्यासन। शेरबहादुर आफ्नो समयको असाध्यै रोमान्टिक मान्छे। जस्तो अहिले शेरबहादुरको छवि छ, पहिला त्यस्तो होइन। संयोगवश उहाँलाई पञ्चायती शासकले जेलमा पक्रिएर चरम यातना दियो, जिब्रोमा करेन्ट लगाइयो र उहाँले आफ्नो स्वाभाविक र प्राकृतिक आवाज गुमाउनुभयो। तर पनि शेरबहादुर देउवाको सबै कुरो ठिकठाक चल्दै थियो। तपाईँलाई एउटा कुरो भनिदिइहालौँ, रामचन्द्र पौडेललाई नेभी सङ्घको अध्यक्ष बनाउने कि शेरबहादुर देउवालाई बनाउने कि अथवा शिवबहादुर देउजालाई बनाउने, शिवबहादुर खड्कालाई बनाउने अथवा विपिनलाई दोहोऱ्याउने भन्ने कुरोमा लडाइँ भयो। बिपी कोइरालाको एकल इजलासले शेरबहादुरको पक्षमा फैसला गर्यो। किशुनजी जेलभित्रै मक्ख पर्नुभयो। गणेश मानजीलाई त्यो कुरा चित्त बुझेको थिएन, गिरिजाबाबुलाई पनि चित्त बुझेको थिएन। तर अब बिपीको आदेश त भुइँमा खस्दा साथ कार्यान्वयन हुनुपर्छ। त्यसपछि शेरबहादुरले कहिले पनि पछाडि फर्किएर हेर्नु परेन। शेरबहादुर देउवा कतिसम्म भाग्यमानी मान्छे हो भने जब अर्जुन नरसिंह केसीले 2043 सालमा नेपाली काङ्ग्रेसको 4 तारे झन्डा लगेर दरबारमा तत्कालीन दरबारका हर्ताकर्ता कम्युनिस्टहरूलाई बिगार्ने बढी दामोदर शमशेर र काङ्ग्रेसहरूलाई शरदचन्द्र शाहको थ्रुबाट लगेर अर्जुन नरसिंह केसी, गगन थापाजीको ससुराबाजी, व्यक्तिगत व्यवहार राम्रै छ। सायद उहाँले त्यो झन्डा दरबारलाई नबुझाएको भए आज प्रधानमन्त्रीको सिटमा हामीले उनलाई देख्न सक्थ्यौँ। अर्जुन नरसिंह केसी, गौतम हुन् फेरि। र त्यसपछि शेरबहादुर देउवा उत्ताउलिए, भविष्य अन्धकार देखे र उनलाई एकथान अञ्चलाधीश भए पुग्ने भयो। यो थाहा पाइसकेपछि किशुनजीको धैर्यताको बाँध टुट्यो र उहाँले ब्रिटिस एम्बेसडरसँग कुराकानी गरेर तात्कालीन अब सोसलिस्ट इन्टरनेसनलको प्रिली ब्रान्डसँग पनि किशुनजीको राम्रो सम्बन्ध र उहाँले बेलायतको लागि शेरबहादुरलाई घुम्नी ओर्नी, नाम चाहिँ छात्रवृत्ति, पढाइ गर्न जाने भन्ने भयो। या उहाँले पढिसक्नु भएको थियो, पढ्नुपर्ने जति होइन। अनि उहाँलाई लन्डन पुर्याइयो र उहाँ अहिले करिश्मा मानन्दरको ससुराजी ईश्वर मानन्दरको रेस्टुरेन्टमा उहाँ वेटरको काममा लाग्नुभयो। अब गजबको कुरा के छ भने उहाँलाई सनक चढेर म पत्रकार हुन्छु भनेर बिबिसीमा पनि ट्राई मार्नु भएछ। आवाज धोकेबाज थियो, त्यसकारण त्यो फन्डा चलेन र उहाँ निराश भएर यता फर्किनुभयो। यतिसम्म भाग्यमानी कि उहाँ लन्डनमा हुँदा आन्दोलनमा एक लाठी खानु परेन, केही पनि गर्नु परेन, आन्दोलन सफल भयो। थपक्क नेपाल फर्किनुभयो। बिपीको लिगेसी समाएको हुनाले, बिपी जिन्दाबाद भनेको हुनाले त्यतिखेर उहाँ किशुनजीसँग पनि नजिक हुनुहुन्न थियो। किशुनजीले पछिसम्मै भन्नुहुन्थ्यो यो शेरबहादुर देउवाको खप्पर यति बलियो छ कि बिग्रिन चाहँदा पनि बिग्रिएन यो भनेर भन्नुहुन्थ्यो अरे। र त्यसपछि गिरिजाबाबुको असीम अनुकम्पाले 2048 सालमा उहाँले डडेलधुराबाट चुनाव जितिसकेपछि पार्टीका धेरै त्यतिखेर नेपाली काङ्ग्रेसका मान्छेको विरोधको बावजुद, खास गरी गोविन्दराज जोशी र रामचन्द्र पौडेलले असहमति जाहेर गर्दा पनि उहाँ शक्तिशाली गृहमन्त्री बन्नुभयो। त्यतिखेरै हो अनिश साक्य लगायतका मानिसहरूको हत्या हुँदाखेरि, पाटनमा हत्या हुँदाखेरि मदन भण्डारीले भाषणमा पनि भन्नुभएको छ त्यो कुरा, गोलीको आँखा हुँदैनन् भन्नुहुन्थ्यो उहाँ। र त्यसपछि 2052 सालमा मनमोहन अधिकारीको अति लोकप्रिय सरकार धर्मर आयो, गिर्नी भयो। विकल्पमा को त प्राइम मिनिस्टर भन्दा अब भइदियो के भने गिरिजाबाबुलाई शैलजा आचार्य, खुम्बहादुर खड्का र शेरबहादुर देउवा अनि आकाङ्क्षीको रूपमा चक्रवास्तवलाई पनि आफ्नो कोटरीका मान्छेहरू छान्न सकस पर्यो। र उहाँले वास्तवमा सुशील कोइराला पनि, सुशील कोइराला वा शैलजालाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्न थियो, किनभने त्यो भयो भने इमिडिएटली गिरिजाबाबुको कोइराला वंशको कुर्सीको खुट्टा हल्लिन सक्थ्यो। चन्द्रशेखरको विशेष आशीर्वाद प्राप्त, कतिपयले अब दुवैजना स्वर्गवासी हुनुभयो, उहाँहरूको बारेमा टिका टिप्पणी नगरौँ। चन्द्रशेखरजी र शैलजाको विषयमा मनोहर कहानियाले त्यतिखेरका अखबारहरू रङ्गिन थिए। र त्यसपछि त्यो कन्ट्राडिक्सनमा खेलेर शेरबहादुर देउवा गएर लम्पसार पर्नुभयो गिरिजाबाबुका। तपाईँ बिपी बाबुले नजन्माए पनि, सान्दाजुले नजन्माए पनि म मानसपुत्र हुँ, मेरो उद्धार गरिबक्सियोस् भनेपछि गिरिजाबाबुले ठिकै छ नि, यो भएपछि मेरो वास्तवमै इर्दागिर्दामा घुम्ने मान्छे हो भनेर हो गिरिजाबाबुले शेरबहादुर देउवालाई तथास्तु भनेर आशीर्वाद दिइसकेपछि उहाँ प्रधानमन्त्री हुनुभयो। गिरिजाबाबुले यो सोच्नु भएको थिएन कि प्रधानमन्त्री भइसकेपछि गिरिजाबाबुकै
पावरमाथि शेरबहादुरले धावा बोल्छन् भन्ने गिरिजाबाबुलाई थाहा थिएन, तर भइदियो त्यही। किशुनजीको क्याम्पमा छिरिहाले शेरबहादुर देउवा। गिरिजाबाबुको एउटा विशेषता के भने आफूभन्दा पावरफुल बन्न कोही खोज्यो भने त्यसलाई समाप्त पारिदिने, जस्तो खुमबहादुर खड्काको नियति त तपाईँलाई थाहा छ। बोराका बोरा पैसा पनि ल्याउन लाउने अनि राजनीतिक हिसाबले कुर्सीका खुट्टा पनि काट्दिने, यो गरेर शेरबहादुरको के अरे खुमबहादुरको राजनीतिक जीवन समाप्त भयो। अब आयो वास्तवमा त्यतिखेर जाजल्यमान व्यक्तिको रूपमा भावी प्रधानमन्त्रीको रूपमा तारानाथ राणा भाटलाई पनि लिइन्थ्यो। तारानाथ राणा भाटलाई काङ्ग्रेस महामन्त्रीमा खुम्चाइयो। किन खुम्चाइयो भनेको भने त्यतिखेर गिरिजाबाबुको अगाडि त्यो महामन्त्री भन्ने थाङ्ने पद थियो, नाम मात्रको थियो। वक्तव्य जारी गर्ने, भाषण भूषण गर्ने सेरेमोनियल पद थियो, त्यो क्रियाशील पद थिएन त्यो। र त्यसपछि शेरबहादुर देउवा गिरिजाको ग्रिपबाट बाहिर जान थाले। दरबारियाहरूसँग बढी नजिकिन खोजे भनेर त्यहाँभित्र एउटा अन्तर्द्वन्द्व पैदा भयो। र गिरिजाबाबुले एउटा सोच के भन्नु हो भने अल्टरनेटिभमा को अगाडि बढाउने, शैलजाप्रति पनि पूर्ण भरोसा गर्न सकिएन। सुशील कोइराला अलिक सुस्त, ढिलो, लोसे, अकर्मण्य मान्छे त सफा नै हो, लोकतन्त्रवादी पनि हो, तर बोल्ड डिसिजन लिन नसक्ने कारणले गर्दाखेरि गिरिजाबाबुको जुन सकस थियो त्यो बिचमा काफी हदसम्म शेरबहादुर देउवाले फाइदा उठाए। त्यही बेलामा उनी सोसियलिस्ट इन्टरनेसनलको उपाध्यक्ष हुन पनि सफल भए शेरबहादुर देउवा, प्राइम मिनिस्टर थिए। र त्यसपछिको कुरा हो जब उनको दरबारसँग हिमचिम बढ्दै गयो, त्यसपछि गिरिजाबाबुले शेरबहादुर देउवालाई म्यासेकर गर्ने, पोलिटिकली म्यासेकर गर्ने सोच बनाउनु भयो। फलस्वरूप सूर्यबहादुर थापाको सरकार बनाइयो। बनाइसकेपछि पनि शेरबहादुरका सुखका दिनहरू गएनन्, किनभने तपाईँलाई थाहा छ शेरबहादुर देउवा भनेको जता भत्क्यो त्यतै दैयो। टोनी ब्लेयरको राजनीतिक जिन्दगीमाथि शेरबहादुर देउवाले बोलेको एक ठाउँमा मैले सुनेको थिएँ त्यतिखेर टेलिभिजनमा। टोनी ब्लेयरलाई बधाई दिँदाखेरि एउटा सायद विजय कुमारसँगको कन्भर्सेसनमा हो कि भूषणसँगको, यो धेरै अगाडिको कुरा हो, 60-61 सालतिरको कुरा। त्यतिखेर उहाँले के भन्नुभएको थियो भने टोनी ब्लेयर पनि जिन्स प्यान्ट मन पराउने, म पनि त जमानामा जिन्स प्यान्ट लगाउँथेँ, गिटार पनि बोक्ने मान्छे, लामो लामो कपाल पाल्थेँ भनेर भने मैले सुनेको थिएँ। भनेपछि आफ्नो जमानाको शेरबहादुर स्टाइलिस मान्छे हो। अहिले पनि हेर्नु न, खास बुढो देखिँदैन नि शेरबहादुर, त्यो केही कपाल छ उनीमा। र त्यसपछि उनी फेरि राष्ट्रियताको मामिलामा उनको सम्बन्ध, अब उनी पावरफुल कसरी भयो भने गिरिजाबाबुले मामुली बाँदर सम्झेर छोडेको हनुमानले लङ्का जलाए भने जस्तै शेरबहादुर देउवाको बारेमा गिरिजाबाबुले त्यति ठुलो एक्सपेक्टेसन गर्नुभएको थिएन। गिरिजाबाबुको इन्डियासँग पनि खासै ठुलो सम्बन्ध विस्तार भएन, पश्चिमाहरूले पनि धेरै विश्वास गरेनन्, किनभने गिरिजाबाबुको एउटा एरोगेन्ट व्यक्तित्व थियो, टावरिङ पर्सनालिटी हुने, कम झोक्ने व्यक्तित्व हुनाले बाहिर प्रचार गरिए जति लेन्डुपे वा अलि हुनुहुन्न थियो। भ्रष्टाचारको त शिरोमणि नै हो वा, तर लेन्डुप दोर्जेवादी मामिलामा शेरबहादुर देउवा कता हो कता अगाडि। शेरबहादुरको विवाहबारी पछाडि गएर सुरुमा त उहाँले पनि नागरिकता त दिनै भएको हो होइन, अलिक पछाडि इन्डियाले भाउ दिन छोडेपछि उहाँ बढी राष्ट्रवादी हुनुभयो। एनिवे, तर शेरबहादुरको जस्तो सदाबहार छैन मान्छे। प्रवृत्ति त त्यही स्कुलिङ त त्यही हो होइन, किनभने नेपाली काङ्ग्रेस भनेको त 3 पुस्ते। अहिले म भारत भ्रमणको प्रसङ्ग यहाँ जोड्छु। मागाली सन्धिले गर्दा पनि शेरबहादुरको राजनीतिक करियरलाई बुस्ट गर्नको लागि हेल्प गर्यो। म भन्दैछु तपाईँलाई, शेरबहादुरले महाकाली किन कन्यादान गरे भन्ने विषयमा आफ्नो एनालाइसिस छ। र त्यसपछि के भइदियो भने शेरबहादुर देउवाको जिन्दगीको जुन तरक्की प्रगति छ त्यसको पछाडि जुलियाचाङ ब्लकको ठुलो हात छ। जननेता कमरेड मदन भण्डारीको मृत्यु भयो। मृत्यु भइसकेपछि पश्चिमाहरू बढी हावी भए। पश्चिमा भन्नाले इन्डो वेस्ट हावी भइसकेपछि शेरबहादुर देउवा 48 सालसम्म अविवाहित रहनुका अनगिन्ती रङ्गीन किस्साहरूको आफ्नो ठाउँमा भूमिका छ। नाम नलिउँ, अहिले एकजना राजदूत भइसकेको प्रोफेसर महोदयको श्रीमती, उहाँले पनि अब लामो प्रेम सम्बन्धलाई साकार रूप दिन सकिएन, एक गौतम थर्के व्यक्तित्वसँग उहाँको बिहा भएको थियो, पछि आफैले भित्राउनु हो। उहाँ परम सुन्दरी पिके कलेजको सबभन्दा रूपवती युवतीमा मानिने विद्वान एकजना व्यक्तित्वसँग, एकजना महिलासँग शेरबहादुरजीको लभ लेटरै सार्वजनिक भयो जनमञ्चमा त्यतिखेर, अहिले नाम नलिउँ होइन। त्यो भइसकेपछि शेरबहादुर देउवा अब मेरो बिहा नहुने भयो भनेर पिर लिन थाले। 3 सालले शेरबहादुर देउवा 48 सालमा आइपुग्दाखेरि 45 वर्ष भइसकेका थिए होइन। अहिले म 44 नागेर 45 लाग्दैछु, यही उमेरमा थिएँ। अब मेरो बिहा पनि नहुने भयो, म किशुनजी जस्तो बन्नु पर्ने भयो भनेर पिरल लिन्थेँ, हुडल लिन्थेँ, सुशील जस्तै बन्ने भएँ भन्थे। तर उनको भाग्यले करिश्मा गरिदियो र उनको विवाह लमीको रूपमा भूमिका निर्वाह गर्ने जुलियाचाङ ब्लकले
आरजी देउवासँग गराइदिनु हो। आरजी देउवा पृष्ठभूमिको हिसाबले दरबारिया, किनभने उहाँको आमा प्रतिभा राणा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो राप्रपाको, तपाईँलाई थाहा छ। भन्नेहरू कहिलेकाहीँ के भन्थे भने ए छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले भनेर गीत पनि बनाएको थियो त्यतिखेर आमा छोरीको विषयमा। आरजुभन्दा बढी फिट एन्ड फाइन देखिनुहुन्थ्यो अरे प्रतिभा। हुन त अब ठिक छ, यो विषयमा पछि आउँला। र त्यसपछि भन्नेहरू के भन्थे भने अब शेरबहादुरजीको सासू आमा जस्तो देखिनुहुन्न प्रतिभा राणा, समकालीन देखिनुहुन्छ भनेर पनि भन्थे अरे। त्यसपछि त्यो सम्बन्ध बिल्डअप भइसकेपछि मदन भण्डारीको मृत्यु देहान्तपछि एउटा ठुलो रिक्तता रह्यो। शेरबहादुरले दाम्लो चुडाउन थाले, किनभने उनी पनि प्रधानमन्त्री बन्न हतारिएको थिए, तर उनको ब्यालेन्स चाहिँ इन्डियासँग मिलेको थिएन। तपाईँलाई एउटा कुरा भनिहालौँ, त्यतिखेर दिग्विजय सिंहसँग शेरबहादुर देउवाको 51 सालको मनमोहन अधिकारी सरकार ढल्ने बेलामा लामो कुराकानी भयो। त्यतिखेर राजेश पाइलट, सचिन पाइलटको बुवा, दिग्विजय सिंह, जयराम रमेश, यिनीहरू किङ मेकर थिए। अहिलेसम्म पनि काङ्ग्रेसको राजनीतिमा उनीहरू नै हावी छन्। त्यो कुराकानी भइसकेपछि खास गरी भन्ने हो भने बिजेपी लाइनमा मिलाउने काम चाहिँ पशुपति शमशेर जबराले गरे, किनभने माधवराज सिन्धियाको उनको जेठान माधवराज सिन्धिया जो नमरेको भए मनमोहन सिंह भन्दा अगाडि नै त्यहाँको प्राइम मिनिस्टर हुन्थे। दुईजना अगागिहरू, एउटा प्रमोद महाजन जसलाई आफ्नै भाइले गोली हानेर समाप्त पारेका थिए, भनिन्छ त्यो मोदीको स्वार्थ अन्तर्गत भएको थियो। मोदीको व्यक्तित्व बनाउनको निम्ति र भविष्य सुनिश्चित गर्न, प्राइम मिनिस्टरको कुर्सी सुनिश्चित गर्न त्यो कन्स्पिरेसी खेल खेलिएको थियो भनिएको थियो। र माधवराज सिन्धियाको विमान दुर्घटना पनि रहस्यमय मानिन्छ। र माधवराज सिन्धिया हेलिकप्टर जे होस् वायुयानमा उनको मृत्यु भयो। र माधवराज सिन्धिया विमानमै हुनुपर्छ मेरो विचारमा, किनभने राजेश पाइलटको पनि मृत्यु भयो, यिनको पनि मृत्यु भयो। माधवराज सिन्धियाको देहान्त भइसकेपछि पनि शेरबहादुर देउवा सङ्कटमा परेनन्, किनभने इन्डो वेस्टसँग अब उनको वेस्टसँग त सम्बन्ध एकदमै फराकिलो भएर गयो। इन्डियनहरूसँगको सम्बन्ध सपार्नको निम्ति यिनले केही लाइनहरू प्रयोग गरे। र त्यतिखेर नेकपा एमाले टनकपुरको विषयमा बोल्ड डिसिसन लिएको थियो र एउटा अडान लिएको थियो। जननेता कमरेड मदन भण्डारीले सायद टनकपुर सम्झौता कार्यान्वयन गर्न चाहनु भएको थियो भने उहाँ अकण्टक प्रधानमन्त्री र बाँचिरहनुहुन्थ्यो, प्रधानमन्त्री पनि भइराख्नुहुन्थ्यो, बाँचिरहनुहुन्थ्यो। तर यो देश, यो समृद्धि र विकास उहाँलाई यति धेरै प्यारो भयो कि त्यसको अगाडि उहाँलाई आफ्नो जीवन पनि तुच्छ लाग्यो र उहाँले जीवनबाटै राजीनामा लेखिदिनु हो र टनकपुरमा नझुकेको त्यो देशभक्त योद्धालाई दासढुङ्गामा लगेर समाप्त पारियो। अब आउनुहोस् शेरबहादुर देउवासँग। शेरबहादुर देउवाजी प्रधानमन्त्रीको लागि जति हुटुटिए पनि गिरिजाबाबु त्यसको लागि सबभन्दा ठुलो बाधक मानिन्थ्यो। तर गिरिजाबाबुसँगको गाँठो फुकिगयो अनि गिरिजाबाबुको लागि अरू विकल्पै भएर शेरबहादुर बाहेक उहाँले काङ्ग्रेसबाट क्यान्डिडेट दिनै सक्नु भएन। खुमबहादुर बनौँ एग्रेसिभ छ, सङ्गठन पूर्वदेखि पश्चिमसम्म कब्जा गर्छ। अब शैलजालाई बनाउँ, चन्द्रशेखरसँग विशेष सम्बन्ध, गिरिजाबाबुको चन्द्रशेखरसँग राम्रो सम्बन्ध थिएन र इन्डियनहरू बढी हावी हुने देख्नुभयो। सुशीललाई बनाउँ, होसे अकर्मण्य र अलिकति प्रोफाइल पनि नबनिसकेको, त्यसपछिको वैकल्पिक क्यान्डिडेटै उहाँले पाउनु भएन भन्ने बित्तिकै शेरबहादुर देउवा सोलिड क्यान्डिडेट बन्नुभयो। र त्यसपछि 51 सालको त्यो लोकप्रिय सरकारलाई 52 सालमा ढालेर शेरबहादुरजी कहिलेकाहीँ हडबडिएर हुन्छ नि, मैले त माग पुरा गर्न खोजेँ, माओवादीहरू जङ्गल गइगए भन्नुहुन्छ नि, त्यो उहाँले त्यही बेलामा बुझेको मागपत्र हो। डाक्टर बाबुराम भट्टराई जोशीले दारी पालेर जानुभएको थियो त्यतिखेर। माग सम्भवतः यो माघको 26 गतेको घटना हो, हामीलाई याद छ, हामी पनि जनयुद्धकै प्रक्रियामा थियौँ। र त्यसपछि शेरबहादुर देउवाले एउटा के गरिदिनु हो भने उहाँका इर्द गिर्दमा घुम्ने सल्लाहकारहरूको रायअनुसार भारतसँग सम्बन्ध सपार्नको निम्ति महाकाली सन्धि गर्नको निम्ति हतारिनु हो। त्यसको ओभरअल ड्राफ्ट अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले ठुलो स्वरमा राष्ट्रियताको चर्को वकालत गर्छ। पशुपति शमशेर जङ्गबहादुर राणा जलस्रोत मन्त्री हुनुहुन्थ्यो र उहाँले नै ओभरअल डिजाइन बनाएर त्यसको बारेमा सबभन्दा बढी होमवर्क गरेको भनेको पशुपति शमशेर राणाले हो र त्यो कार्यान्वयन गरियो। आखिर महाकाली सन्धि एउटा राष्ट्रघाती सन्धिको रूपमा कलङ्कित भएर इतिहासमा रह्यो र शेरबहादुर देउवाको लागि फाइदाको एउटा त्यो लकीर जस्तो पनि भइदियो। अनि शेरबहादुर देउवाको सम्बन्ध कतिखेर बिग्रियो भने इन्डियनहरूसँग, खास गरी शेरबहादुर देउवा यो काङ्ग्रेस फुटाउने बेलामा इन्डियनहरूको त्यसमा असहमति थियो। तपाईँलाई भनिदिइहालौँ, रामचन्द्र पौडेललाई सभापति बनाएर शेरबहादुर देउवालाई संसदीय दलको नेता र प्रधानमन्त्रीमा टिकाइराख्ने
वेस्टर्नहरूको डिजाइन थियो। त्यतिखेरसम्म वेस्टर्न र इन्डियनको बिचमा केही विभाजन थियो, किनभने इन्डो वेस्ट भनिए पनि त्यो त रबाट परिचालित हुने नेक्सिस थियो। तर वेस्टर्न र इन्डियनहरूको बिचमा खास गरी रुसी धुरीलाई हेर्ने कुरादेखि लिएर यो क्षेत्रीय राजनीतिमा अमेरिकनहरूको बढी हस्तक्षेप र शेरबहादुरमाथि अमेरिकनहरू हावी भएको कुरो इन्डियनलाई मन परेको थिएन। तर जसले जति भने पनि त्यतिखेर वेस्टर्न र राष्ट्रिय शक्ति केन्द्रको रूपमा दरबारको खेलो फड्कोको कारण नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति र संसदीय दलको नेताको रूपमा शेरबहादुरले पार्टी टुक्राइसकेपछि शेरबहादुर धेरैले के सोचे भने तपाईँ नेपालको इतिहासमा मात्रै होइन दुनियाँको इतिहासमा पार्टी टुक्राएर जाने मान्छेहरू पुनः शक्तिशाली बनेको र माओ पार्टीमा आएर प्रमुख व्यक्ति बनेको इतिहास बिरलै छ र त्यो एक हिसाबले एक्सेप्सनल छ र शेरबहादुर त्यस्तो भाग्यमानी मान्छे हो जसले काङ्ग्रेस टुक्राएर फेरि त्यही काङ्ग्रेसमा आएर सभापति प्रधानमन्त्री बने। गोर्खाली राजाले न्याय दिए भन्ने भाषा पनि प्रयोग गरे, एकताका भाषणै गरे। अनि शेरबहादुर देउवाको बारेमा सबभन्दा इन्ट्रेस्टिङ कुरो उनले 7औं औँठी जहिले पनि सुमसुमाइरहन्छन्। तपाईँलाई एउटा कुरो भनिदिइहालौँ, उनको सबैभन्दा राम्रो सम्बन्ध भनेको वेस्टर्नसँग छ र उनलाई अहिले पनि एउटा कुरा के हिन्ताबोध छ भने भारतसँग उनको पर्याप्त सम्बन्ध सुधार भएको छैन भन्ने इन्फेरिटी कम्प्लेक्सले ग्रस्त शेरबहादुरजीले पछिल्लोचोटि सत्तारोहण गरिसकेपछि, खास गरी एमसिसी पास भइसकेपछि उनले मसँग त पश्चिमाको ब्लेसिङ छ, मैले इन्डियालाई किन टेर्ने भन्ने टाइपको म्यासेज दिन खोजेको बुझाइ भारतीय पक्षको भयो। त्यसपछि शेरबहादुरका कुर्सीका खुट्टा हल्लिने हुन् कि आगामी दिनमा बहुमत नआउने हो कि मोदीको पनि आशीर्वाद चाहिन्छ भन्ने हिसाबले उनका सल्लाहकारहरू खास गरी ज्ञानेन्द्र बहादुर कार्की र नारायण खड्का, हुन त नारायण खड्का पनि वेस्टर्न लबीकै मान्छे हुन्, उहाँहरूको सल्लाह अनुसार शेरबहादुर देउवा गठबन्धनमा कुनै छलफलै राम्रो नगरिकन, होमवर्क नै नगरिकन हतार शेरबहादुरजीको कार्यशैली जहिले पनि होस्याङ्गे हुन्छ, हतार हुन्छ र राष्ट्रघातको मामिलामा त मलाई लाग्छ नेपाली काङ्ग्रेसको जिनभित्रै राष्ट्रघात छ। 3 पुस्ते राष्ट्रघाती विरासतलाई शेरबहादुरजीले धानिरहनु भएको छ र उहाँको विरासतलाई धान्नको निम्ति गगन थपा र विश्वप्रकाश शर्मा पनि खुङ्खार तरिकाले अगाडि आइरहेका छन् र त्यसपछि उहाँको भारत भ्रमण तय भयो। अब म यहाँ एउटा कुरा जोड्न चाहन्छु, जस्तो भारत भ्रमण जानुभन्दा अगाडि हजुर भारतका एकजना राजनीतिक विश्लेषकले नेपाल अब 2 ढुङ्गा बिचको तरुल रहेन, एमसिसी पास गरे पश्चात चाहिँ नेपाल 3 ढुङ्गा बिचको तरुल भयो भनेर अमेरिकालाई इङ्कित गर्न खोज्नुभयो। त्योभन्दा अगाडि आधिकारिक रूपमा चाहिँ भारतीय राजनीतिक विश्लेषकहरूले एमसिसीको विषयमा यसरी प्रष्ट रूपले बोलेका थिएनन् होइन। अर्को कुरा भित्रभित्र के सुनिन थाल्यो भने तपाईँले भन्नुभयो नि अब जति आशीर्वाद र हात चाहिँ पश्चिमाहरूको थियो शेरबहादुर देउवालाई र त्यसकै आधारमा चाहिँ उनी तरक्की गर्दै गए, राजनीतिक हाइट उनले गेन गर्दै गए भन्नुभयो होइन। एमसिसीको सन्दर्भमा हेर्ने हो भने गगन थापा पनि निकै दरो तरिकाले चाहिँ अडिग भएर एमसिसी पास गर्नको लागि लागे, छाती पिटेर चाहिँ पास गर्छौँ भनेर उनले संसदमा बोलेका भाषणहरू त अहिले सुरक्षितै छन् होइन। त्यो हिसाबले हेर्ने हो भने आउटडेटेड कार्डको रूपमा अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई लिएर अब अर्को कार्डको खोजीमा चाहिँ पश्चिमाहरू रहेको हो कि अब चाहिँ गगन थापाको उदय भएको हो कि भन्ने पनि आकलन गरिन्छ। र त्यसमाथि चाहिँ होइन अबको निर्वाचन पश्चात चाहिँ प्रधानमन्त्रीको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो 7औं औँठी जति पटक सुमसुम्याए पनि कतै गगन थापा पो प्रधानमन्त्री हुने हो कि भन्ने आशंका गर्न थाले कि यस्तो शेरबहादुर देउवा जतिको कम्फर्ट जोन इन्डो वेस्टको लागि नेपाली काङ्ग्रेसभित्र अहिले कोही पनि छैन। गगन पनि छैन होइन, गगन भनेको त भनेपछि गगन थापा विरासतको होइन, विरासतको राजनीतिको प्याराडाइम सिफ्ट त कसरी हुन्छ भन्ने कुरो तपाईँले जोखाना हेर्नुपर्छ। मौका मिल्ने हो भने आरजु म्याडमलाई महामन्त्री बनाएर अथवा उपाध्यक्ष चयन गरेर शेरबहादुरले त्यतातिर राजनीति सुजातालाई जसरी मैले उत्तराधिकारी नबनाएर ठुलो भुल गरेँ भन्ने शेरबहादुर के अरे गिरिजाबाबुको मरणौ मृत्युभन्दा अगाडिको स्वीकारोक्ति थियो, त्यसै गरी नयाँ खालको स्वीकारोक्ति नआउला भन्ने छैन। खैर त्यो अहिलेको लागि सम्भव विषय होइन। प्रयत्न चाहिँ जारी छ शेरबहादुरजीको। जयवीर सिंह देउवालाई पनि ल्याएर काङ्ग्रेस केन्द्रीय सदस्य बनाउने अनि आफ्नी पत्नी आरजु देउवालाई पनि उत्तराधिकारी चयन गर्ने उहाँको कोसिस जारी छ, तर त्यो सफल नहोला। तर मलाई जहाँसम्म लाग्छ त्यहाँभित्र खुम्बहादुर खड्का र शेरबहादुरको डबल विरासत बोकेर जाजल्यमान तरिकाले अगाडि आएका डार्क हर्स अहिले भलै महामन्त्रीको रूपमा चुनिएनन्, एकजना पात्र छन्, तपाईँलाई थाहा छ अहिलेका गृहमन्त्री बालकृष्ण खाड। सम्भवतः मलाई लाग्छ अब जहिले पनि नेपालको इतिहासमा फर्स्टम्यान प्रधानमन्त्री वा पार्टी सभापति वा पार्टी प्रमुख भनेको अलिकति प्रोएक्टिभ एग्रेसिभ
अलिक बोल्ड टाइपको मान्छे हुन्छ, लडाकु टाइपको मान्छे हुन्छ। त्यो हिसाबले हेर्दा शेरबहादुरजीको त्यो खोज गृहमन्त्री बालकृष्ण खाँडमा टुङ्गिए जस्तो मलाई लाग्छ। किनभने नेपालको इतिहासमा गृहमन्त्री भएका मान्छे नै पछि गएर प्रधानमन्त्री हुने होइन, कि त गृहमन्त्री भएको मान्छेको चाहिँ असामयिक निधन हुने अथवा कुनै दुर्घटना हुने, यस्तो किसिमको भेटिएको छ होइन। त्यो हिसाबले बालकृष्ण खाँड चाहिँ अबको काङ्ग्रेस सभापति हुन्। तपाईँले इतिहासको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीलाई पहिल्याउन खोज्नुभयो। खास गरी भन्यो भने गगन थापा योभन्दा अगाडि काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयरमा लड्न खोज्दै थिए। कुनै भविष्य दृष्टि उज्जवल भएको भनिएको काङ्ग्रेसी आध्यात्मिक नेताले गगन बाबु म तपाईँको शुभेच्छुक हुँ, यो भुल नगर्नुहोस्। काङ्ग्रेसको मेयर जो के अरे काठमाडौँको मेयर जो भए तिनीहरूको पोलिटिकल हिस्ट्री समाप्त भएको छ। त्यो कुर्सी नै श्रापित हो। भारतमा गृहमन्त्रीको कुर्सी श्रापित, जस्तो कि गृहमन्त्री कोही पनि त्यहाँ प्रधानमन्त्री भएनन्। राजनाथ सिंहको पनि त्यही दुर्भाग्य सुरु हो। एलके आडवाणीको कुरा गर्नुहोस् अथवा सरदार पटेलको कुरा गर्नुहोस्, नेपालमा चाहिँ 3वटा 4वटा कुर्सीलाई बहुत दुर्भाग्यशाली मानिन्छ। एउटा काठमाडौँ महानगरपालिका, पहिला काठमाडौँ नगर पञ्चायत थियो, त्यसपछि नगरपालिका भयो, अहिले महानगरपालिका। नगर पञ्चायतको अध्यक्षको कमल चित्रकारको भविष्य पनि अन्धकार भयो। हरिबोल भट्टराई गणेशमानको लौरो भनिन्थ्यो। मदन भण्डारीलाई समेत म भाषणमा असुरक्षित बनाउँछु भनेर ठुलो हुङ्कार गर्ने हरिबोल भट्टराई आज सानो एउटा काङ्ग्रेसी गुटको त्यो छत्रछायामा हटाइरहनु भएको छ र बिपीका कथाहरू हालेर बुढेसकाल काटिरहनु भएको छ। उहाँको पनि दुर्दान्त एक हिसाबले भन्यो भने सत्ता राजनीतिमा फलिङ डाउन भयो। त्यसपछि तपाईँ हेर्नुहोस् पिएल सिंह पनि कम जाजल्यमान व्यक्तित्व होइन। कता कता हात्ती आयो फुस्सा बसीबित भयो। केशव स्थापितको कुरा गर्ने हो भने केपी शर्मा ओलीज्यू पछि प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको अध्यक्ष भएको व्यक्तित्व होइन। त्यो बेलाको सिनियर मोस्ट लिडर, युवामा पनि एकदम तेज तरार भिजन पनि भएको, अलि उटपट्याङ भए पनि उहाँको पनि पोलिटिकल करियर लगभग अस्ताउँदो सूर्य भएर अर्घ दिने टाइपको भइसक्यो। अरू त अरू कुरा छोडिदिनुहोस्। अब विद्या सुन्दर न विद्या रहे न सुन्दर छन्। अब आउने मेयरको पनि के होला। अनि तपाईँलाई एउटा कुरा भन्छु, जस्तो नेपालमा शिक्षा मन्त्री भएकाहरूको पनि अथवा पर्यटन मन्त्री भएकाहरूको पनि इतिहास कतिको छैन भने जस्तै तपाईँले एउटा कुरा के भन्नुभयो है, गृहमन्त्रीको चाहिँ कि त अवसान भए। अब पिकेको सभापति पनि त्यस्तै छन् नि। पिकेको जो सभापति भए मीना पाण्डेदेखि कमला पन्तसम्म, लाल कुमारी स्वस्तिकादेखि सबैको जिन्दगी नै बर्बाद भएको, मरेको, नानु नेउपानेको पनि त्यही स्थिति छ। र गृहमन्त्रीको हकमा चाहिँ जस्तो एउटा कुरा म तपाईँलाई भन्छु, फेरि बालकृष्ण खाँड भलै दक्षिणपन्थी छन्, उनको चिन्तन पनि राष्ट्रघाती छ, तर बालकृष्ण खाँड सङ्घर्ष गरेर आएको व्यक्ति हो, राम्रो वक्ता पनि हो। एउटा कुरा ख्याल गर्नु होला। अब व्यक्तिगत कसको के गोठ उठाए के गरे त्यतातिर म जान्न। न्यायाधीशको जिन्दगी कसरी बर्बाद भयो त्यो कथा उनीहरूले नै आत्मकथामा लेखुन् म चाहन्छु। र म कमसेकम खगराज अधिकारी जतिको मान्छे इमान्दार भएर आत्मकथा लेख्नुपर्छ भन्ने टाइपको मान्छे हो म। खगराज अधिकारीले आफ्नो आत्मकथामा केही पनि लोक्नु भएको छैन। अहिले नेकपा एमालेको सङ्गठन विभाग प्रमुख र केपी शर्मा ओलीज्यूको दाहिने हात हुनुहुन्छ। उहाँ निकै पुरानो नेता हो। तपाईँलाई एउटा कुरा भन्छु म, धेरै नेताहरू आफ्नो आत्मकथा लेख्न नसक्ने हालतमा पुगेका छन्। यही कारणले व्यक्तिगत चरित्र, जिन्दगी, निजी मामिला असाध्यै वर्ष छ, खराब छ। र बालकृष्ण खाँडलाई अहिले तपाईँलाई थाहा छ, जस्तो उहाँले चाहनु भएको भए आफ्नो सवारी मन्त्रीको बालकृष्ण खाँडलाई त्यो टिममा सामेल गरेर सिनियर मोस्ट त फेरि ऊ हो नि त, तपाईँको नारायण खड्का भन्दा पनि यिनीभन्दा पनि नेभी सङ्घको राजनीतिबाट उदाएका ज्ञानेन्द्र बहादुर कार्कीलाई कार्यवाहक प्रधानमन्त्री दिन सक्थे। तर जानी शेरबहादुरले आफ्नो उत्तराधिकारीको रूपमा चयन भएको म्यासेज दिनको लागि यहाँ बालकृष्ण खाँडलाई राखेर यहीँ गृहमन्त्री थम्याउनु हो, के अरे कार्यवाहक प्रधानमन्त्री थम्याउनु हो। र याद गर्नु होला, अब गगन थापाको पालो मिचेर काङ्ग्रेसको संस्थापनको राजनीतिले ह्याकुलाले पेलेर र मलाई लाग्छ सभापतिको रूपमा अब उम्मेदवारी दिने पात्र भनेको बालकृष्ण खाँड हो। हुन त एनपी साउदले पनि इच्छा गरेका हुन्, तर एनपीको त्यस्तो प्रोएक्टिभ पोलिटिक्स देखिएर अलि दबङ टाइपको छैनन्। अब तपाईँ आउनुहोस् शेरबहादुर देउवाको भारत भ्रमणमा। भारत भ्रमणको कुरा गर्ने हो भने यो नियमित कर्मकाण्ड गगन थापाको होइन, अब नेक्स्ट मतलब कमिङ इलेक्सनबाट चाहिँ प्रधानमन्त्री हुने चाहना पुरा हुँदैन। यो देशमा नेपाली काङ्ग्रेसमा मात्रै होइन, यो देशमै युवा पुस्ता के भन्ने 50 छिचोल्नु भयो होला।
यो देशमै 50 वरिपरिका नेताहरूमा सबैभन्दा चर्को महत्त्वकांक्षा बोक्ने मान्छे भनेको गगन थापा हुन्। गगन थापाले आफ्नो महत्त्वकांक्षा लुगाएका छैनन्। उनले सिधै अब राज्यको कार्यकारी प्रमुख पद ताकेका छन् र काङ्ग्रेसको सभापतिको कुर्सीमा पनि आँटेका छन्। यो उनको आँट, हिम्मत, दुस्साहसलाई काङ्ग्रेसी कार्यकर्ताले एक हदसम्म सदर पनि गर्दै आए। तर त्यो नेपाली काङ्ग्रेसको सभापतिको कुर्सी भनेको चाहिँ असाध्य अप्ठ्यारो हो। प्रधानमन्त्रीको भनेको त डबल लटरी लाग्नुपर्ने हुन्छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसले आगामी चुनावमा बहुमतै ल्याउँदैन, उसले कसरी प्रधानमन्त्री दाबी गर्न सक्छ? बहुमतै ल्याउँदैन। र कोलिएसन गभर्मेन्ट गठबन्धन रह्यो भने त प्रधानमन्त्री नेपाली काङ्ग्रेसबाटै होला नि त। एनिवे भोलि हङ पार्लियामेन्ट बन्यो अथवा केही भयो भने प्रधानमन्त्रीका लागि इच्छुक त्यो घोडा रेसमा थुप्रै मान्छेहरू रहन्छन्। खास गरी फर्स्ट वा सेकेन्ड पार्टी भन्दा नि थर्ड पार्टीले बाजी मार्ने सम्भावना बढिरहन्छ हङ पार्लियामेन्टमा। तपाईँलाई थाहा छ हिजो सूर्यबहादुर थापा जस्ता मान्छेहरू पनि त्यही कारण तालुमा आलु फलेर प्रधानमन्त्री भएका हुन्। बहुदलपछि पनि पञ्चायतका मसियाहरू, पञ्चायतका हस्तीहरू, महापञ्चहरू। र गगन थापाको हकमा हेर्दा चाहिँ हेर्नुहोस्, अब खेलबाज व्यक्ति प्राइम मिनिस्टर भएको देशमा गगन थापा मात्रै के, तपाईँ र म पनि हुन सक्छौँ प्राइम मिनिस्टर। त्यो ठुलो कुरो भएन, राजनीति गर्ने मान्छे हर कोही हुनसक्छ। तर गगनजीको आँट, हिम्मत, दुस्साहस आदि इत्यादि यो विषयमा माथा 25 पुगिसकेका छ। तर शेरबहादुर देउवाले अब यो 5 वर्ष सलिड राज गर्ने भए काङ्ग्रेसभित्र, किनभने स्वास्थ्य पनि उनको यति सप्रिएर आयो कि अहिले जाँडसाँड अलिक कम गरेको भन्ने सूचना मैले पाएको छु। र यो उमेरमा तपाईँलाई एउटा कुरो भनिदिउँ, वैद्यभन्दा महिनाको हिसाबले उनी जेठा। तर वैद्य र शेरबहादुरलाई एक ठाउँमा ल्याउनु त को जेठो देखिन्छ? मोहन वैद्य र उनी। त्यस कारणले गर्दाखेरि 3 साले मान्छे उमेरको हिसाबले भनियो भने उनी अहिले 76 वर्ष पुग्न लागे। 76 वर्षको उमेरमा लौरो टेकेर हिँड्नुपर्ने उमेरमा शेरबहादुर देउवा अहिले पनि सत्ताको तुजुक, उन्माद र स्वादले गर्दाखेरि ठम अब रगत झर्रा जस्तो गाला लिएर सत्ताको लागि हापजाप गरेर कुदिरहेका छन्, खटिरहेका छन्। अब एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, शेरबहादुर देउवाको यो कर्मकाण्डीय भ्रमणले नेपाली काङ्ग्रेसलाई उपलब्धि चाहिँ केही दियो होला। यो म किन भनिरहेको छु भने नेपाली काङ्ग्रेसको सभापति मात्रै होइन, उहाँ यो मुलुकको प्रधानमन्त्री हो। प्रधानमन्त्री भइसकेको मान्छे, कार्यकारी प्रमुख भइसकेको मान्छे लत्रिएर जम्ला हात जोड्दै घुँडा टेकेर राज्यमन्त्री स्तरको स्वागतमा मक्ख परेर जसरी उहाँले पाउलागी महाराज भन्दै मोदीको दरबारमा एकदमै न्युरीमुन्टी नगर्नुभयो, धनुष्टङ्कार गर्नुभयो, त्यसले स्वाभिमानी नेपालीको शिर निहुरिएको छ। अब काशी जानुभयो होला, बनारस जानुभयो, ठाउँ जानुभयो, तीर्थाटन गर्नुभयो होला। उहाँ त्यति धेरै आध्यात्मिक मान्छे त होइन फेरि। र शेरबहादुर देउवा फेरि ठुलो कुरा के छ भने किताब पढ्ने र इन्फर्मेसन लिने मामिलामा केपी ओली र माधव नेपालज्यू जत्तिकै चलाक छन्। हेर्दाखेरि केही देखिँदैनन्। उनले सोसियल मिडिया सबै अपडेट गर्छन् र उनले त अब आफ्नो त्यो मैले अहिले सुन्दैछु टिकटक र युट्युब चलाउनेहरूलाई विशेष होसियार राखेका छन्। र यो पटक धमलालाई वास्तवमै भन्ने हो भने बढी हमला गर्छ भनेर शेरबहादुरजीले नजाओस्, यो टिममा कुनै विजय कुमार आइदिए हुन्थ्यो अथवा त्यही प्रोफाइलको पत्रकार आइदिए हुन्थ्यो, हर्ताकर्ता इर्दगिर्दमा घुमे हुन्थ्यो भन्ने चाहना राखेको। तर अब रोक्ने कसले? न उनलाई रोक्न सकियो न बोक्न सकियो। उनी थिए ऋषि धवला, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धवला। अब यो विषयमा अहिले आउँला। र शेरबहादुर देउवाले मलाई जहाँसम्म लाग्छ यो इलेक्सनलाई लक्षित गरेर उनले गठबन्धनभन्दा ज्यादा नेपाली काङ्ग्रेसको राजनीतिमा आफ्नो स्थान सुरक्षित गर्ने गरी र आगामी निर्वाचनमा बिजेपी र भारतीय सत्ता पक्षको आशीर्वाद लिन र आई काङ्ग्रेससँगको पुरानो सम्बन्ध मैले रिन्यू गरिनँ, अब मेरो लागि माइबाप तिमीहरू नै हो। उनी आखिर बिजेपीको अड्डामा त गए, अफिसमा गए, काङ्ग्रेस आईको अफिसमा किन गएनन्? जबकि उनीहरूको भाइचारा सम्बन्ध भनेको काङ्ग्रेस आईसँग हो। त्यो अफिस उनी धाएनन्। अरू पार्टी पनि थिए होलान् मुम्बईमा, के अरे दिल्लीमा राज गर्ने, कसैका पनि गएनन्। सिधै उनी प्रधानमन्त्रीको एउटा लज्जास्पद हिसाबले आफ्ना जम्बोरी टोली लिएर उनी त्यहाँ बिजेपीको अड्डा छिरे। यो एउटा लज्जास्पद कुरो भए पनि उनको लागि फाइदाजनक होला। देशले घाटा बिहोर्यो। अर्को कुरो म तपाईँलाई भन्छु, शेरबहादुरको भ्रमणमा गोप्य रूपमा कुनै न कुनै राष्ट्रघाती सम्झौताको ड्राफ्टमा यिनले सिग्नेचर गरेका हुन सक्छन् अथवा प्रतिबद्धता जनाएर आएका छन् पक्कै पनि। किनभने भारतले जब कुनै पनि नेपालका शासकहरूलाई कमजोर बनाउँछ, जब कुनै शासकहरूलाई चुनावको ताका भिजिट गराउँछ भने
हिजो जसरी महाकाली टनकपुर भने जस्तै कुनै राष्ट्रघाती सन्धि सम्झौतामा शेरबहादुर देउवालाई फसाउने गरी नाकमा नत्थी कसाएर भालु जस्तो नचाउने गरी उसले केही प्रपञ्च गरेको कुरो मसँग इन्फर्मेसन छ, हेर्दै जाउँ। ऋषि धमला चाहिँ कसरी पुगेछन् है? ऋषि धमलालाई चाहिँ फेरि मन नपराउने धेरैले, ठ्याक्कै ऋषि धमला चाहिँ फेरि अरूले निम्ता नदिए पनि आफू टुप्लुक्क पुग्ने, भारतसँग राम्रो एक्सेस भएको पत्रकार हुने चाहिँ ऋषि धमला मात्रै रहेछन् है। एउटा गजबको कुरो म तपाईँलाई सुनाउँछु। नेपालको पत्रकारिताको राजनीति भन्छु म। नेपालको पत्रकारिता मात्रै छैन है, यहाँ पत्रकारिताको पोलिटिक्स छ। नेपालको पत्रकारिताको राजनीतिमा ऋषि धमला त्यस्तो एउटा दुर्दान्त र लगभग एक्लो पात्र हो जसलाई कुनै पनि सिस्टमले मन नपराउन सक्छ तर अस्वीकार गर्न सक्दैन। ऋषि धमलाको चमत्कार त अब के कुरा गर्ने, तपाईँलाई थाहा छ धादिङको ज्याम्ब्रुङबाट 150 रुपियाँ पिताजीको प्याकेटबाट फुत्काएर काठमाडौँ झरेको त्यो रातो वर्णको, चुच्चो नाक गरेको, चम्किला आँखा भएको, पढ्नमा मन नगर्ने तर शक्ति केन्द्रप्रति पहिलेदेखि कन्सियस र मौका पर्दाखेरि भविष्यको जेनरल टिका धमला मेरो साख्य काका हो भन्न पछि नपर्ने एक युवक काठमाडौँ आइपुग्छ र मदन भण्डारीसँग अन्तर्वार्ता लिएको सनसनी पनि फैलिन्छ। दुईजना पात्र यस्ता छन् जसलाई मदन भण्डारीले अन्तर्वार्ता दिएको कुरो काहीँ पुष्टि हुँदैन। एकजना लोकदोहोरी गायक रामप्रसाद खनाल भनिन्छ दृष्टिमा फेक इन्टरभ्यू नि कतातिर छापिया थियो अरे, अर्को यिनै पात्र। तर उनको एउटा इन्ट्रेस्टिङ कुरो के भने उनले मदन भण्डारीलाई भेटेका थिए। मदन भण्डारीलाई त मैले लाइभ सुनि नि त, मैले भेटिनँ, तर मैले कलैयामा भएको आमसभामा 48 सालमा उनको दमदार भाषण सुनेको छु। मैले यो स्टाटस पनि लेखेको छु। र इन्ट्रेस्टिङ कुरा के भने यिनी काठमाडौँ आएर 52 ठक्कर 53 गुस्सा खाँदै हकर बने। पहिला होटल सोटलमा भाँडासाँडा के माझ्थेको नि, वास्तवमा मजदुरलाई सम्मान गर्नुपर्छ। अनि उनले मलाई लाग्छ कुनै पनि आधिकारिक युनिभर्सिटी वा विद्यालयले आफ्नो स्टुडेन्ट भएको दाबी गरेको मलाई थाहा छैन। पिपल्स कलेजको विद्यार्थी हो नि भने भन्नुभएको छ। ठिक छ, पिपल्स कलेज कतै आफ्नै निगाहमा खोल्नु हो कि त्यो छुट्टै कुरा हो। एउटा जुन स्थापित पिपल्स कलेज छ त्यसको विद्यार्थी भएको रजिस्टरमा अझसम्म केही देखिया छैन। एनिवे, अनि ऋषि धमलाको चमत्कार, म चाहन्छु ऋषि धमलाको योग्यता क्षमता होस्, शैक्षिक योग्यता पनि हामीले सोचेभन्दा बढी होस्। कतिपयले उनको बारेमा अनेक जोक्समा मजाक बनाउँछन्, त्यो कुरा गलत होस्, तर त्यो साबित गर्न त उनले सक्नु पर्यो नि त। अब भइदियो के भने ऋषि धमलाको भाग्य पनि शेरबहादुरको जस्तै कतै न कतै चम्किनु नै थियो। भविष्यमा पत्रकारिताको राजनीतिको त्यो एक्लो वीर त्यतिखेर जति दुःख पाए पनि सत्ताको नजिक पुग्नु नै थियो। तपाईँलाई थाहा छ बौद्धल कालमा त्यतिखेर अखबारको जगजगी थियो। धमला अखबार बेच्थे, ल आयो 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 ताजा खबर ताजा खबर, आजको सन्ध्याकालीन भन्दै हिँड्ने मान्छे हुन्। उदित नारायणको बसमा गीत सुन्ने मान्छे भेटिए जस्तै ऋषिसँग पत्रिका किन्ने मान्छेको पनि अभाव छैन। त उनी कस्तो मान्छे हुन् भने हरेक ठाउँमा एक त आफूलाई प्रमोसन गर्दै गए। दुर्भाग्य रिपोर्टर्स क्लबको अध्यक्षबाट चाहिँ आफूलाई कहिले रिटायर गरेनन्, फेरि त्यहाँभन्दा माथि चाहिँ उनी पुगेका छैनन्। हेर्दै जाउँ। त्यसपछि के भयो भने उनी दृष्टि भन्ने पत्रिका, उनी त्यतिखेर नेकपा एमालेसँग नजिक थिए। उनको अगाडि दुईवटा विकल्प थियो। भर्खरै नेपाली काङ्ग्रेसको राजनीतिमा डेब्यू गरेका देवप्रकाश त्रिपाठीसँग गला जोड्ने, कम्युनिस्ट आन्दोलनबाट काङ्ग्रेसतिर छलाङ मारेका, वा शम्भु श्रेष्ठहरूसँगको सम्बन्धलाई निरन्तरता दिने। मदन भण्डारीको काल थियो, त्यसपछिको कालखण्ड थियो। उनी दृष्टिको मलाई लाग्छ स्ट्रेन्जरको रूपमा केही काम गरे। उनको विशेषता के थियो भने उनले इन्टरभ्यू लिन्थे, लेखनदास लेख्ने अर्कै हुन्थ्यो। यो कुरा तपाईँलाई थाहा छ। उनको प्रेम र जीवन भन्ने स्तम्भका म लेखक हुँ भन्ने दर्जनौँ मान्छे अहिले पनि तपाईँ भेट्नुहुन्छ। अनि ऋषि धमलाले लेख्नै परेन, धेरै बोले काफी, बोली नै काफी। र ऋषिले त्यसपछि विमर्श, घटना र विचार जस्ता अखबारहरूमा काम गर्दै जानु। समय सुरु हो इलेक्ट्रोनिक मिडियाको। ऋषि मलाई लाग्छ हिट्स एफएमदेखि त्यतिखेर खोलेका सबै एफएमहरूमा आफूलाई प्रभावशाली रूपमा प्रस्तुत गर्न चाहन्थे। तर त्यतिखेर क्वालिटी कन्सियस रेडियोहरूले ऋषिको पाइलोलाई स्वागत गरेनन् आफ्नो मिडियामा। र त्यसपछि जब रेडियो खुल्यो, जब फ्रिल्यान्सर पत्रकारिता सुरु हो, ऋषि धमलाको एउटा कुरो चाहिँ के मान्नुपर्छ भने उनी लोकतान्त्रिक आन्दोलनमा पनि दरो खरो रूपमा प्रस्तुत हुन्थे। भनिन्छ कमल थापाले त्यतिखेर दिएको तकमा, शाही सरकारले दिएको तकमा ठ्याक्क खल्तीभित्र लुकाएर उनी आन्दोलनमा आउँथे।
हामी धेरैचोटि उनीसँग आन्दोलनमा गला मिलाएर हिँडेका छौँ। साहसी पनि हुन्, साहसी मात्रै होइन, साहसको हद नागेर दुस्साहसी पनि हुन्छन् उनी। र अहिले चाहिँ उनी म लोकतन्त्रप्रति निष्ठावान छु भन्छन् र त्यो कुरा एक हदसम्म विश्वास गर्न सकिन्छ। यिनको भारतसँगको सम्बन्ध विस्तार भयो। मलाई लाग्छ यो अर्जुन नरसिंह केसी र सूर्यबहादुर थापा मार्फत यिनले सम्बन्ध विस्तार गरे। त्यहाँ यिनलाई आर्थिक समस्या पनि थियो। अब भइदियो के भने कृष्णप्रसाद भट्टराईले त्यतिखेर केही पत्रकारहरूलाई गुलियो मुख मिठा गर्न आफ्नो घरमा बोलाउनु भयो। विजय कुमार पाण्डे पनि लगायतका जीवेन्द्र सिंह खडा को जानु हो र किशुनजीले ठट्टै ठट्टामा भन्नुभयो, ल केटा हो, वा त पत्रकारलाई पनि केटा भन्ने, ल केटा हो, यो विभिन्न देशमा विभिन्न मिडिया क्लबहरू छन्, नेपालमा एउटा क्लब गठन गर्नु पर्यो, ल नाम सुझाउनु पर्यो, मेरो दिमागमा एउटा क्लबको नाम छ भन्नुभयो। के नाम किशुनजी भनेर सोधे। अब कृष्णप्रसाद भट्टराई तपाईँलाई थाहा छ, दुई भट्टराईहरू नेपालका भूपू पत्रकार हुन्। कृष्णप्रसाद भट्टराई जसले निकिता खुर्सेव, त्यतिखेर शक्तिशाली रुसी कार्यकारी प्रमुख निकिता खुर्सेवको पनि इन्टरभ्यू लिन भ्याएका थिए। र कृष्णप्रसाद भट्टराई जस्तै गोर्खाली अर्का भट्टराई डाक्टर बाबुराम भट्टराई पनि झिल्कोका सम्पादक थिए। त्यसकारण कृष्णप्रसाद भट्टराईले आफ्नो पुरानो पत्रकारीय विरासतको अनुभव खिच्दै के भन्नु भने, एउटा नाम राखौँ न, प्रत्येक साता इन्टरेक्सन गर्ने, अन्तर्क्रिया गर्ने, विचार अन्तर्क्रिया, त्यसको नाम चाहिँ रिपोर्टर्स क्लब राख्थ्यौँ। बाँकी खर्चवर्चको कुरा हो, म आफै पनि बेहोर्छु, अलिअलि त गणेशमानजीले पनि गरिदिनु होला भनेर पहिला काङ्ग्रेसी क्लबको रूपमा रिपोर्टर्स क्लब स्थापना गरी त्यतिन्जेलसम्म ऋषि धमला काङ्ग्रेसी अखबारको रिपोर्टर भइसकेका थिए विमर्शको। को बन्ने त अध्यक्ष? अब त्यतिखेर सबै के भने यसरी लाज घिन नमानिकन जसको दैलोमा पनि छिर्न सक्ने, लज्जा भन्ने चिम्टी रत्तीभर नभएको यस्तो एउटा ज्याद्र पात्रको आवश्यकता किशुनजीमा थियो। त्यो हुन विजय कुमार पनि इन्कार गर्थे, जीवेन्द्र सिंह खडा पनि इन्कार गर्थे। जीवेन्द्र सिंह खडाको दिमागमा एउटा चमत्कारिक बत्ती बल्यो, दिमागमा बत्ती जल्यो। उनले तत्काल आफ्नो आफन्त पनि मानिएको र भनिन्छ जीवेन्द्र सिंह खडाका दुःखका दिनहरूमा अहिले पनि ऋषि धवलाले सहयोग गर्छन्, आर्थिक सामाजिक अन्य सहयोग के गर्छन् मलाई थाहा छैन, तर यो कुरा सुन्नमा आएको छ। हाम्रो एकजना पछि मदिरा प्रेमी भनेर चिनिने, गीतसित पनि गाउने राष्ट्रिय सभाका सांसद कवि रामचन्द्र भट्टराईको पुत्र हुनुहुन्छ कुसुम भट्टराईजी, उहाँहरूको दिमागमा ऋषि धमलाको चित्र बन्यो। त्यसपछि किशुनजीलाई त्यो नाम सुझाइयो। किशुनजीले मुख बिगार्नुभयो, ए त्यो ऋषि गर्छ हत्तेरिका, ल बोलो बोलो भनेपछि ऋषि धमला आउनुभयो। किशुनजी भनेर अब पाउल लागि हो। उनको संस्कार भर्खर काङ्ग्रेस भएका ऋषिलाई नयाँ जोगीले बढी खरानी दस्छ वा नयाँ मुल्लाले बढी प्याज खान्छ भने जस्तो देखाउनु पनि थियो। अनि ल हुन्छ किशुनजी हुन्छ मानौँ उनले सबै महाभारतै बुझे जस्तो तत्काल स्वीकार गरेर तत्काल ऋषि धमलालाई एक सदस्यीय रिपोर्टर्स क्लबको अध्यक्ष त्यहीँबाट तोकियो। हुकुम प्रमाङ्गीबाट लोकमान सिंह कार्की उपसचिव भए जस्तै, दरबारको हुकुम प्रमाङ्गीले उपसचिव बनाए जस्तै किशुनजीको हुकुम प्रमाङ्गी र जीवेन्द्र सिंह खडाको दिमागको चमत्कारको कारण ऋषि धमलाको एक सदस्यीय रिपोर्टर्स क्लब बन्यो, त्यसको अध्यक्ष उनी भए। पछि अरू सदस्य त उनले खोजे। अब भइदियो के भने केही मानिसहरू समयक्रममा रिपोर्टर्स क्लबको अध्यक्ष बन्ने इच्छा जाहेर गर्न थालेपछि त्यहाँबाट पलायन कस्टबाहेक कुनै विकल्प भएन। किनभने तपाईँलाई थाहा छ, सम्भवतः उनी पत्रकारिताका ती मोहन विक्रम सिंह वा प्रचण्ड हुन् जसले मरणोपरान्त आफ्नो कुर्सी सम्हाल्नेछन्। मलाई लाग्छ उनलाई राष्ट्रिय सभामा लगिदिने हो भने उनले संसदमै रिपोर्टर्स क्लब चलाउँछन्। र माधव नेपालज्यूले उनको विषयमा एउटा इन्ट्रेस्टिङ कुरो बताउनु भएको थियो। यो सङ्कटकाल लाग्ला जस्तो, सङ्कटकालको बेला थियो त्यतिखेर। अब माधव नेपालज्यू सिलगढीदेखि अनेक ठाउँमा भ्रमण गरिरहनु भएको थियो, माओवादीहरूसँग वार्ता गरिरहनु भएको थियो। बिहान 3:30 बजे 3-3:30 बजे जहिले पनि माधव नेपाल बिहान चाँडै उठ्ने, तयार भएर आफ्नो घरको वरिपरि मर्निङ वाक लगाउँदा एउटा कालो कालो आकृति छाया देखियो र त्यो चाहिँ घरको नजिकै आएर महासचिवज्यू नमस्कार भनेर भनिरहेको थियो। यसो हेरेको लाइट बालेर ऋषि धमला 3:30 बजे इन्टरभ्यू लिन पुग्ने भनेपछि उहाँले त्यो रिपोर्टर्स क्लबको वार्षिकोत्सवमै भन्नुभएको थियो। अस्ति नयाँ पोसाकमा पनि आउनुभयो। ऋषि धमलाजी कति साहसी मान्छे हो भने हाम्रै बहिनी एलिजा गौतमको बारेमा जसले अन्टसन्ट जे भने पनि मोडलिङ गरेका रोमान्टिक रङ्गीन भिडियोहरू उहाँ आफैले सेयर गर्नुहुन्छ र म त्यति कृतज्ञ र बैगुनी बन्नु हुँदैन। अस्ति मेरो एक वचनमा उहाँ मेरो जन्मदिन मनाउन पनि आउनुभयो। बहुत मेहनती। मैले उहाँलाई
व्यङ्ग्य त होइन, सही कुरो गरेको थिएँ। बुढेसकाल हुनाले 80 वर्ष कटेपछि मान्छेलाई 3-4 घन्टा सुते पुग्छ। ल्यारी किङ अहिले 3-4 घन्टा सुत्छन्। मलाई लाग्छ ल्यारी किङ पछि संसारमा सबभन्दा कम सुत्ने पत्रकार ऋषि धवला नै हुन सक्छन्, सिएनएनको लेजेन्ड। ऋषिजी चाहिँ जवानीमै 3-4 घन्टाभन्दा बढी सुत्नुहुन्न। स्वास्थ्य कसरी बचाइरहनु भएको छ मलाई ताजुब लाग्छ। र ऋषि धवला यसपटकको भ्रमणमा छुट्ने कुनै कुरै थिएन। मैले सुनेको ऋषिलाई लगभग बालुवाटारले इग्नोर गर्यो, उनको नाम थिएन। दूतावासमा उनले यस्तो चमत्कार गरिदिए। हुन त ऋषिजीले अस्ति एउटा दाबी गर्नुभएको छ, त्यसको सत्यापन पुष्टि कहीँबाट हुँदैन। मैले मोदीको पनि इन्टरभ्यू लिएको छु भन्नुभयो। त्यो पढ्न पाए हुन्थ्यो कस्तो लिनुभएछ उहाँले, कुन भाषामा लिनुभयो। अङ्ग्रेजी पनि बोल्न थाल्नु भएको छ अहिले ऋषिजी। ऋषिजी चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धवला। अनि मोदीजीको इन्टरभ्यू मैले सुनेको चाहिँ उहाँ योभन्दा अगाडि भारत भ्रमणमा जाँदा बिजेपीका केही लिडरहरूसँग भेटेर सम्बन्ध बनाएर उहाँ सिधै मोदी बस्ने 7 रेस कोर्समा छिर्न खोज्दा चाहिँ त्यहाँको कमान्डरले उहाँलाई अपमानपूर्वक शारीरिक दुर्व्यवहार गर्यो भन्नेसम्म सुनेको छु। अझ यति पनि सुन्नमा आएको छ कि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ नेपाल भिजिटमा आउँदा उहाँले रिपोर्टर्स क्लबको अध्यक्षको हैसियतले सिधै नेपालीमा सोध्ने, चाइनिज इन्टरप्रेटर भइहाल्छन् र उनीहरूले उल्था गर्छन्। र सी जिनपिङको इन्टरभ्यू लिनको लागि टिभी जर्नलिस्टको रूपमा पस्न खोज्दा कसो कसो उहाँको भाग्य बलियो रहेछ। ब्ल्याक कमान्डोले त्यो कुरा नोटिस गरेन र उहाँको आयु लामो भयो। नत्र भने हामीले एउटा दुर्भाग्यपूर्ण समाचार पनि सुन्न आउँथ्यो। र मैले सुनेको त अब एकताका त उहाँलाई म नाम लिन्न, कतिपय यो टेररिस्ट सङ्गठनसँग सालनाल जोडिएको भनेर। हुन त कस्तोसम्म भयो भने दुर्भाग्यशाली पनि हो, उहाँ अलिक बुढेसकालमा विवाह हो। उहाँ सन्तानबाट पनि खुसी नै हुनुहुन्छ होला, पत्नीबाट पनि सुखी नै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। र उहाँको घरमा हामी देउसी खेल्नु पनि गएका थियौँ। बडो भव्य घर पनि बनाउनु भएछ उहाँले। अहिले 17 करोडको टिभीको मालिक हुन सक्षम भएको कुरो त टिभीमै आएर भन्नुभयो। त्यो हिटर बालिरहेको बेलामा अकस्मात अक्सिजनको कमीले बेहोस हुनुभयो वा अरू नै कुनै काण्ड प्रपञ्च थियो, उहाँ बेहोस हुनुभयो, झन्डै ज्यान गएन। एकताका यो घटना भयो, दुर्घटना उहाँको जीवनमा। अर्को, पुलिसहरूले उहाँलाई एरेस्ट गरे र त्यतिखेर यो तराई केन्द्रित विभिन्न आतङ्कवादी समूहसँग उहाँको साँठगाँठ रहेको भनेर झन्डै मुद्दामा उहाँलाई 4 वर्ष जेल कोस्ने र रिपोर्टर्स क्लब पनि जेलभित्रै चलाइदिने राज्यले झन्डै बन्दोबस्त गरेको थिएन। तर सरकारी गेस्ट हाउसले त्यो पिञ्जडाले उहाँलाई थुन्न सकेन, किनभने ऋषि धवला त्यो पक्षी हो जसको पखेटा काट्न तपाईँ सक्नुहुन्न र सरकारी गेस्ट हाउस रूपी सुनको पिञ्जडाभित्र उहाँ कैद हुन सक्नुहुन्न। गिरिजाबाबुले यसो दया नदेखाएको भए त उहाँ जाकिनुहुन्थ्यो 4 वर्ष। कहाँ गिरिजाबाबुको अहिले नाम बढी जप्नुहुन्छ। पछि त गिरिजाबाबुसँग र प्रचण्डको डबल अनुकम्पाले उहाँ छोटेको भन्ने सुनेको छु। किनभने प्रचण्डकै कारण म परेँ भनेर उहाँले त्यतिखेर भन्नुहुन्थ्यो भन्न चाहिँ होइन। प्रचण्डजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यतिखेर। अब प्रचण्डजीको रिपोर्टर्स क्लबमा अलि आगमन कम भयो कि अथवा काङ्ग्रेसलाई बढी महत्त्व दिनुभयो कि तपाईँलाई थाहा छ। उहाँको लागि त भिभिआइपी कक्ष पनि खुल्ला गर्नुपर्ने रहेछ। हिजो विमानमै त्यो देखियो। उहाँलाई कहीँ रोकटोक छैन। यस्तो लाग्छ उहाँ सबै नेताको बेडरुम र बाथरुम जान सक्षम भइसक्नु भएको छ। कुनै नेताको ढोका पनि उहाँलाई खुल्ला बन्द छैन। यो यस मानेमा कि उहाँलाई उहाँको एउटा फर्मुला छ, तपाईँ सधैँ मन्त्री त रहनुहुन्न होला, एक दिन रिटायर भएपछि फोन त मलाई आउँछ। ल देख्नुभयो भर्खर यहाँ एकजना भूपू मन्त्री वा प्रधानमन्त्रीको फोन आयो रिपोर्टर्समा ल्याइदिनु न भनेर। यो ढङ्गले उहाँ भन्न सक्ने मान्छे हो र यत्र तत्र सर्वत्र हाबी भएको मान्छे। र यसपटक उहाँको बेगलाई तपाईँ न रोक्न सक्नुहुन्थ्यो न छेक्न सक्नुहुन्थ्यो। शेरबहादुरजीले चाहना नगर्दा पनि त्यो भ्रमण दलको सदस्यको रूपमा प्राइम टिभीको एउटा रिपोर्टर वरिष्ठ पत्रकारको रूपमा भनिदेऊ न, अझ उहाँ जानुभयो, मालिककै रूपमा भन्दा पनि भयो। र विमानभित्र पनि उहाँले लाइभ बडो शानदार तरिकाले चलाइदिनु भयो। अब उहाँलाई भिभिआइपी रुल्स एन्ड रेगुलेसन थाहा छैन नभनौँ, किनभने दर्जनौँचोटि उहाँ एयरलाइन्सहरूमा चढ्नु भएको छ, विभिन्न जेटमा चढ्नु भएको छ, त्यसकारण उहाँलाई थाहा छ। र मलाई जहाँसम्म लाग्छ उहाँले यसपटक अब अशोक मेहताले ठट्टा गरेको त तपाईँले देखिहाल्नुभयो, अरे ऋषिजी भनेर। अनि उहाँले त्यहाँ गएर पनि आफूले गर्नुपर्ने, ऋषि धवला चुप लाएर बस्दैन, जहाँ गए पनि क्रियाशील हुन्छ
र नाम होस् या बदनाम उसलाई मतलब छैन, उसले तरक्की गरेरै छाड्छ भन्ने कुरोको प्रमाण भारतमा पनि छोड्नुभयो। मैले सुनेको दिल्लीको करिडरमा त्यहाँका वरिष्ठ पत्रकारहरूको बिचमा ऋषि धमला टाइम पास गर्ने एउटा बडो मिठो माध्यम बन्छन् रे बेला बेलामा, त्यहाँ पनि चर्चा हुन्छ अरे उनको। यहाँ मात्रै होइन, ऋषिको तुजुक त्यति छ होइन, उहाँ कहिल्यै ऋषिमुनि पुग्नु भएन, उहाँ सधैँ ऋषिमुनि बन्नुभयो। र भइदियो के भने ऋषि धमला नेपालमा आइसकेपछि तपाईँलाई एउटा कुरो भनिहालौँ, शेरबहादुर देउवाले ऋषि धमलालाई अझै पनि इग्नोर त गर्न सक्नुहुन्न, तर प्रेमका साथ प्यारका साथ अपनाउन नसक्नुको एउटा कारण के भने ऋषि धमलाको विशेष सम्बन्ध कोइराला फ्यामिलीसँग हो। र यो कुरो खेल चाहिँ बिजेको छ शेरबहादुर देउवालाई। उहाँ त कोइरालाको लिगेसी सिद्ध्याएर त्यो लिगेसीमा आफू सर्वैसर्वा हुन चाहनुहुन्छ। र अब योभन्दा अगाडि ऋषि धमलाले एउटा हल्ला फिजाउनु भयो, जुन हल्ला असत्य छैन भनेर कसैले खण्डन गर्न सकेनन्। त्यो हल्ला के थियो भने गिरिजाबाबुले उहाँलाई राष्ट्रिय सभामा मनोनयन गरेर सञ्चार मन्त्री बनाउन चाहनुभएको थियो अरे, तर उहाँ पत्रकार भइराख्ने सदिच्छाको कारण त्यो पदलाई प्रेमपूर्वक अस्वीकार गर्नुभयो भनेर पनि उहाँले हल्ला चलाइदिनु भयो। उहाँ हुनुहुन्थ्यो ऋषि धमला, कसले खण्डन गर्ने त्यसको? काङ्ग्रेसका कुनै पनि नेताले त्यसको विषयमा खण्डन गर्न रुचाउनु भएन। एनिवे अस्ति उहाँकै न्युज पोर्टल अहिले अनलाइन पनि छ नि रिपोर्टर्स नेपाल, त्यसमा चाहिँ केपी ओलीले माधव नेपाललाई फोन गरे भन्ने कुरा पनि आएको थियो। एक स्टेप पछाडि म हट्न तयार छु होइन, मिलेर जाउँ भनेर प्रचण्ड र माधव नेपाललाई चाहिँ केपी ओलीले फोन गरे अथवा मेसेज पठाए भन्ने कुरा आएको छ। राजनीतिमा असम्भव भन्ने केही हुँदैन। चिनिया विदेश मन्त्री वाङ यी जो स्टेट काउन्सिलर पनि हुनुहुन्छ, उहाँको भिजिट लगत्तै माओवादीका प्रभावशाली नेता देव गुरुङजी र नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेलजी लगभग एकै समय चीन भ्रमणमा जानुभयो। र कान्तिपुर जस्ता रिलायबल सोर्स भएका अथेन्टिक सोर्स भएका सुधीर शर्मा जहाँ सम्पादक हुन्छन् त्यहाँको न्युज कि त इन्टेन्सनली बङ्ग्याउनु पर्यो, होइन भने सम्पर्क सूत्र अत्यन्तै काबिल हुनाले लगभग सत्यतापूर्ण न्युज त्यसले प्रकाशित गर्छ कान्तिपुरले। र त्यहाँ आएको न्युज मात्रै होइन, मैले आफ्नो कुटनीतिक च्यानलबाट बुझेसम्म, मेरा आफ्ना सम्बन्धलाई प्रयोग गरेर बुझेसम्म चिनियाहरू वास्तवमा बिआरआईको नेपालमा सफलतापूर्वक कार्यान्वयन होस् र शेरबहादुरजी पश्चिमा खास गरी इन्डो वेस्टको पपेट बनिसकेपछि आफ्नो सुरक्षा रणनीतिमा खलल पुग्न सक्छ। त्यसको लागि नेपालमा वामपन्थी गठबन्धन फेरि बन्नुपर्छ र कम्युनिस्ट सरकार आउँदाखेरि कन्ट्री टु कन्ट्री मात्रै होइन पार्टी टु पार्टी पनि हार्मोनी हुन्छ भन्ने सदिच्छा राख्छन्। र त्यसको कारणले त्यस्तै चमत्कार भयो भने स्थानीय चुनाव अगाडि नै काङ्ग्रेसलाई चकित बनाएर वामपन्थी गठबन्धन हुन सक्ने, र केही लागेन भने पनि चुनावपछि वामपन्थी गठबन्धन हुन सक्ने, र त्यो पार्टी एकताकै तहमा फेरि एकदम चमत्कारिक रूपमा विकास हुन सक्ने भनेर राजनीति शास्त्रका पण्डितहरूले लख काटेका छन्। र यो कुरा गलत नहुन सक्छ। र तपाईँले भने जस्तै राजनीतिमा के हुन्छ भने कहिलेकाहीँ 2 स्टेप फरवर्ड 1 स्टेप ब्याकवार्ड हुन्छ। लेनिनको भाषामा भन्नुपर्दा कहिलेकाहीँ 2 स्टेप ब्याकवार्ड 1 स्टेप फरवर्ड पनि हुन्छ र 1 स्टेप ब्याकवार्ड 2 स्टेप फरवर्ड पनि हुन्छ। यो दुवै हुनसक्छ, 2 पाइला अगाडि पनि हुनसक्छ। र विकसित पछिल्लो घटना र परिदृश्यलाई हेर्दाखेरि नेपालमा नेपाली काङ्ग्रेससँगको गठबन्धन अप्राकृतिक हुन्छ र कम्युनिस्टहरूकै गठबन्धन हुनुपर्छ, वामपन्थी एकता हुनुपर्छ भन्ने पक्षमा कमसेकम जनता रहेका छन्। र यदि मित्र राष्ट्रको हैसियतले चाइनाका महामहिम राष्ट्रपति सी जिनपिङले त्यो सदिच्छा राख्नु भएको र त्यो म्यासेज लिएर वाङ यी आउनुभएको हो भने त्यसलाई वेलकम गर्न सकिन्छ। हस् पुण्य सर, धन्यवाद दिन्छ यहाँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज लगभग घन्टाभन्दा लामो हामीले बहस गऱ्यौँ होला। इतिहासका अन्वेषक, राजनीतिशास्त्रका विद्यार्थी र खास गरी क्वालिटेटिभ भिडियोमा कुनै एक हिसाबले भन्नुपर्दा कुनै अन्वेषण होस् र नयाँ तथ्य आओस् भन्ने व्यक्तिको लागि यो भिडियो हाम्रो कन्भर्सेसन एउटा रेफरेन्सको रूपमा रहनेछ। यो मौका दिनुभयो। आजकल म भन्ने गरेको छु, मेरा स्तरीय भिडियोहरू निहाल्नु छ भने पिएनपी भिजिट गर्नुहोस् भनेर सबैले सब्सक्राइब पनि गरिदिनुहोस्। धन्यवाद।